नमस्कार साथीहरु, हाम्रो लोकसभा सम्बन्धित भिडियो युट्युब च्यानल ई नेपाल क्विजमा स्वागत छ। आज म जीके सेट 14 लिएर तपाईहरुसँग उपस्थित भइसकेको छु। आजको प्रश्न चाहिँ 50 वटा मात्र रहेको छ है, सधैँकै जस्तै 50 वटा र सधैँ बेलुका 8 बजे हाम्रो ई नेपाल क्विजबाट यस्तो कार्यक्रम सञ्चालन भइरहेको हुन्छ। तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ है। हस् त अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ। ल क्वेसन सुरु गरौँ त्यसो भए। क्वेसन रहेको छ, नेपालको जनगणना 2068 को नारा के थियो? ल छिटो भन्नुहोला, नेपालको जनगणना 2068 को नारा के थियो? यसको सही एन्सर यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमा, राइट एन्सर कोही नछुटौँ कोही नदोहोरियो है। 2068 को गणनामा चाहिँ गणनाको लागि कोही पनि नछुट्ने गरी र कोही पनि नदोहोरी, रिपिटेड नो काउन्टिङ है। त्यस्तै गरी संसारमा सबैभन्दा ठुलो मांसाहारी चाहिँ है, संसारमा सबैभन्दा ठुलो मांसाहारी जनावर कुन हो? मांसाहारी ल छिटो भन्नुहोला, रिपिट मैले क्वेसन गरिदिएछु, 10 सेकेन्ड टाइम रहेको छ, छिटो भन्नुहोला। छ भने छ, नत्र म एन्सर भनिदिन्छु, पढ्नुहोला है। तपाईँहरूलाई आइरहेको छ भने राम्रै छ, आइरहेको छैन भने पढ्नुहोला है। राइट एन्सर रहेको छ उत्तरी ध्रुव्य भालु। त्यस्तै गरी अर्को रहेको छ, मानव कोषमा जम्मा कतिवटा क्रोमोजोम हुन्छ? मानवको कोषमा चाहिँ जम्मा कतिवटा क्रोमोजोमहरू हुन्छ? ल ल छिटो भन्नुहोला, तपाईँहरूलाई सजिलै क्वेसन हामी राखेको छ र लोकसभा सम्बन्धी महत्त्वपूर्ण क्वेसन खरिदार सुब्बा अधिकृतसम्मका लागि उपयोगी क्वेसनहरू हामी तपाईँसँग उपस्थित गरिरहेका छौँ। यसको सही आन्सर यस प्रकार राखिएको छ, राइट आन्सर 23 वटा अथवा वा 46 वटामा भन्दाखेरि। त्यस्तै गरी अधिक वर्ष 366 दिनको हुन्छ भने यस्तो वर्षमा थप भएको एक दिन कुन महिनामा जोडिन्छ? ल छिटो भन्नुहोला, यसको सही आन्सर यस प्रकार रहेको छ, राइट आन्सर फेब्रुअरी महिनामा। त्यस्तै गरी संयुक्त राष्ट्रिय सङ्घ युएनओ को स्थापना कहिले भयो? युएनओ को स्थापना कहिले भयो? ल छिटो भन्नुहोला, यसको सही आन्सर यस प्रकार रहेको छ, 24 अक्टोबर 1945 चाहिँ भएको हो, 24 अक्टोबर 1945। त्यस्तै गरी अधिक वर्ष प्रत्येक कति वर्षमा हुने गर्दछन्? सम्पूर्ण साथीहरूलाई आइसक्यो होला, 4444 हो र 4 नै हुन्छ र, हो कन्फर्म हुनुहुन्छ तपाईँहरू? ल कन्फर्म हुनुभयो नि, ल 4 वर्ष नै रहेको छ। त्यस्तै गरी नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य भई गणतन्त्र नेपालको घोषणा कहिले भयो? त ल छिटो भन्नुहोला, नेपालमा निरङ्कुश राजतन्त्रको अन्त्य गई गणतन्त्र नेपालको घोषणा कहिले भएको थियो? ल छिटो छिटो गर्नुहोला, यसको यस प्रकार आन्सर रहेको छ, विक्रम सन् 2065 जेठ 25-15 रहेको छ, 15 है, विक्रम सन् 2065 जेठ 15 आन्सर रहेको छ। त्यस्तै गरी दुई देशको राष्ट्रिय गानको भारत र पाकिस्तान रचना गर्ने विश्व प्रसिद्ध कविको, भारत र पाकिस्तानको चाहिँ राष्ट्रिय गान चाहिँ बनाउने व्यक्तिको हुन्? दुई देशका राष्ट्रिय गानको, भारत र पाकिस्तानको रचना गर्ने प्रसिद्ध कविको हुन्? रविन्द्रनाथ टेगोर भारत है। त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घ युएनओको सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने देश कुन हो? ल छिटो भन्नुहोला, संयुक्त राष्ट्र सङ्घ युएनओको सुरक्षा परिषद सर्वप्रथम भिटो प्रयोग गर्ने देश कुन हो? ल छिटो छिटो भन्नुहोला, यसको सही आन्सर रहेको छ बेलायत। त्यस्तै गरी अर्को क्वेसनतर्फ गइहालौँ, नेपाली भाषामा पुरानो शिलालेख दामुपालको शिलालेख नेपालको कुन जिल्लामा रहेको छ? ल छिटो भन्नुहोला है, तपाईँहरूको समय चाहिँ सकिएको छ। यस प्रकार रहेको छ, दैलेख है, लाइक कमेन्ट गर्नुभएको छैन कनेक्ट गरिहाल्नु होला है। ल त्यस्तै गरी राणा थारू जातिलाई आदिवासी जनजातिको सूचीमा समावेश कहिले गरिएको हो? त ल छिटो भन्नुहोला, सम्पूर्ण साथीहरूलाई थाहा होला, विक्रम सन् 2077 जेठ 5। त्यस्तै गरी 2x2x2 प्रिन्सिपल
कुन क्षेत्र सँग सम्बन्धित छ ल छिटो भन्नु होला 2x2x2 प्रिन्सिपल कुन क्षेत्र सँग सम्बन्धित छ यसको सही आन्सर अन्तर्राष्ट्रिय व्यापार सँग सम्बन्धित रहेको छ नेपालको जग्गालाई अब्बल दोयम सीम र चारमा विभाजन गर्ने मल्ल राजाको हुन् ल छिटो भन्नु होला यसको सही आन्सर यस प्रकार रहेको छ जय स्थित मल्ल त्यसैगरी पृथ्वीमा झण्डै समान आकारको आकार कारणले कुन ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह पनि भनिन्छ पृथ्वीको झण्डै समान आकारको कारणले कुन ग्रहलाई पृथ्वीको जुल्या ग्रह पनि भनिन्छ यसको आन्सर यस प्रकार रहेको छ तपाईहरुको स्क्रिनमा शुक्र भेनस त्यसैगरी नेपालले विश्वको कुन क्षेत्रफलको 0.003% ओगटेको छ भने एसिया महादेशको कति पर्सेंट भूभाग ओगटेको छ 0.3 नै नभन्नु होला है 0.3 हो तपाईहरुको आन्सर के कति छ है ल छिटो भन्नुस् त ल किन भन्नु भयो 0.3 आन्सर नै रहेछ है तपाईहरु क्वेशन आउट गर्नु भएको छ है ला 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 है म लास्टमा एउटा चुटकीला समेत भन्दछु है देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनी संविधानको कुन धारामा छ ल छिटो भन्नु होला देवनागरी लिपिमा लेखिने नेपाली भाषाको नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनी संविधानको कुन धारामा छ यो यसको सही आन्सर रहेको छ धारा 7 को उपधारा 1 मा रहेको छ अ त्यस्तै गरी अर्को क्वेशन यस प्रकार रहेको छ विक्रम सम्वत 2065 जेड 6 11 र 14 गते गरी 8 दिनमा 13 पटक सागरमाथा आरोहण गर्ने नेपाली को हुन् दछिटो भन्नला कामी शेर्पा रहेको छ सोलुखुम्बु सन् 1962 मा लिकास भएको 56 वटा पानी नियन्त्रण गर्ने ढोका भएको कोशी बाँधको लम्बाइ कति छ क्वेशन नम्बर 18 यस प्रकार क्वेशन रहेको छ तपाईहरुको स्क्रिनमा रहेको के दिदिएछु यसको आन्सर यस प्रकार रहेको छ है 3770 फिट रहेको छ त्यसै गरी नेपालले सिमसार महासन्धिमा कहिले हस्ताक्षर गरेको थियो नेपालले सिमसार महासन्धिमा कहिले हस्ताक्षर गरेको थियो सन् 1087 डिसेम्बर 17 रहेको छ त्यसै गरी ताजा पानी ताल तथा पोखरीहरुको जैविक रासायनिक भौतिक गुणको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ फेरि सुन्नु होला ताजा पानी ताल तथा पोखरीहरुको जैविक रासायनिक भौतिक गुणको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ यसको सही आन्सर यस प्रकार रहेको छ लिमोनोलोजी औसत प्रवाह 19600 मि क्यासिक प्रासे भएको एनसी अंगरा सेलेन्ज नदी कृत सागरमा गई विलय हुन्छ कारा सागर रहेको छ त्यस्तै गरी अर्को क्वेशन यस प्रकार रहेको छ अटलान्टिक महासागरको उत्तरमा पर्ने विश्वको सबैभन्दा ठूलो टापु ग्रीनल्यान्ड कुन देशको स्वामित्वमा छ ल फेरि सुन्नु होला क्वेशन अटलान्टिक महासागरको उत्तरमा पर्ने विश्वकै सबैभन्दा ठूलो टापु ग्रीनल्यान्ड कुन देशको स्वामित्वमा छ यसको सही आन्सर यस प्रकार रहेको छ डेनमार्कको स्वामित्वमा रहेको छ त्यस्तै गरी विश्वको सबैभन्दा ठूलो मरुभूमि सहारा मरुभूमिको बलौटे भूमिलाई के भनी चिनिन्छ के पनि भनी चिनिन्छ है थाहा छ विश्वको सबैभन्दा ठूलो मरुभूमिमा सहारा मरुभूमिको बलौटोमा भूमिलाई के पनि भनिन्छ भनी चिनिन्छ आर्गस है
अर्गस त्यसैगरी भूमध्य सागरको प्रकाश स्तम्भ लाइट हाउस द मेडिटेरेनियम स भनी कुन स्वानलाई चिनिन्छ 24 नम्बर क्वेशन यस प्रकार रहेको छ तपाईहरुको आन्सर छिटो भन्दा छिटो दिनु होला के होला त स्ट्रम्बोली सिसल्ली त्यसैगरी विश्व विजयका लागि हिडेका अलेक्जेन्डर द ग्रेट को 32 वर्ष को उमेर में इराक को कुन ठाउँ में निधन भएको थियो विश्व विजय का लागि हिडेका अलेक्जेन्डर द ग्रेट को 32 वर्ष को उमेर में इराक को कुन ठाउँ में निधन भएको थियो यस प्रकार आन्सर तपाईहरुको आन्सर रहेको छ बेबिलोन त्यस्तै गरी यस प्रकार क्वेशन अर्को रहेको छ 26 नम्बर 10 वर्षे जनयुद्धको उद्गम स्थल तथा प्रमुख आश्रय स्थल थ्वाङ नेपालको कुन जिल्लामा पर्दछ छिटो भन्नु होला 26 नम्बर तपाईहरुको स्क्रिनमा रहेको छ र यस आन्सर छिटो भन्दा छिटो लाइभ च्याट कमेन्ट समेत तपाईहरु दिन सक्नुहुन्छ है सधैं बेलुका 8 बजे हुने गर्दछन् र यो ल यसको सही आन्सर रहेको छ रोलपा त्यसैगरी जेलमा छाँदा सन् 1951 को शान्ति तर्फको नोबेल पुरस्कार प्राप्त गर्ने आङ सान सुकी कुन देशकी नागरिक हुन् आङ सान सुकी कुन देशकी नागरिक हुन् यसको छिटो भन्दा छिटो आन्सर दिनु होला यसको सही आन्सर रहेको छ म्यानमार आन्सान सुकी म्यानमारको रहेको छ नागरिक हुन् संयुक्त राष्ट्र संघको स्थापना कालमा कुन-कुन भाषालाई कार्य सञ्चालनको भाषाको मान्यता दिएको थियो कुन-कुन भाषा चाहिँ ल छिटो भन्नु होला 28 नम्बर स्क्रिनमा रहेको छ तपाईहरुको आन्सर क्वेशन आन्सर पनि देखाइदिनेछु ल तपाईहरुको समय चाहिँ सकिएको छ अंग्रेजी र फ्रेन्च रहेको छ त्यस्तै गरी अर्को क्वेशन रहेको छ माई एक्सपेरिमेन्ट विथ ट्रुथ का लेखक महात्मा गांधी हुन भने माई ल्यान्ड्स एन्ड माई पीपल कसको कृति हो ल छिटो छिटो भन्नु होला क्वेशन नम्बर 29 रहेको छ यस प्रकार तपाईहरु आन्सर छिटो भन्दा छिटो दिनु होला यसको सही आन्सर यस प्रकार रहेको छ दलाई लामा त्यसै गरी नेपाल सरकारले क्षतिपूर्ति सहितको नागरिक वडा पत्र कहिले देखि कार्यान्वयन ल्याएको हो नेपाल सरकारले क्षतिपूर्ति सहितको नागरिक वडा पत्र कहिले देखि कार्यान्वयन ल्याएका हो ल छिटो छिटो भन्नु होला यसको सही आन्सर आएको छ विक्रम सम्वत 2070 वैशाख 2 त्यस्तै गरी अर्को क्वेशन तर्फ गइहालौं संयुक्त राष्ट्र संघको आर्थिक तथा सामाजिक परिषदमा एसियाबाट कतिवटा राष्ट्र निर्वाचित हुन्छन् संयुक्त राष्ट्र संघको आर्थिक तथा सामाजिक परिषदमा एसियाबाट कतिवटा राष्ट्र निर्वाचित हुन्छन् ल छिटो छिटो भन्नु यसको सही आन्सर रहेको छ 11 वटा राष्ट्र त्यस्तै गरी दक्षिण अफ्रिकाका पूर्ण राष्ट्रपति तथा रङ्गभेद विरोधी विश्व नेता मण्डेलाको निधन कहिले भयो यसको सही आन्सर रहेको छ सन् 2013 डिसेम्बर 5 त्यस्तै गरी हेमाटाइटिस बी शरीरको कुन अङ्गमा लाग्ने रोग हो हेमाटाइटिस बी शरीरको कुन अङ्गमा लाग्ने रोग हो ल छिटो भन्नु होला हेमाटाइटिस बी शरीरको कुन अङ्गमा लाग्ने रोग हो यसको सही आन्सर रहेको छ कलेजोमा लाग्ने गर्दछन् त्यस्तै गरी अर्को क्वेशन रहेको छ तपाईहरुको स्क्रिनमा नेपालमा जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद बसाई सराई जस्ता व्यक्तिगत घटना दर्ता कहिलेबाट दर्ता गर्न थालिएको हो नेपाल जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद बसाई सराई जस्ता व्यक्तिगत घटना दर्ता कहिलेबाट गर्न थालिएको हो यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2034 वैशाख 1 त्यस्तै गरी कुन राणा प्रधानमन्त्रीले है फेरि सुन्नु होला कुन राणा प्रधानमन्त्रीको पालादेखि नेपालमा जनगणना लिने कार्यको थालनी भएको थियो ल छिटो भन्नु होला यसको यस प्रकार सही आन्सर यस प्रकार रहेको छ चन्द्र शमशेर नै सही आन्सर रहेको छ फेरि अर्को ताना फेरिन्छ कृतिका लेखक रमेश विकल हुन् भने श्रीमती हिरोइन
कृतिका लेखक को हुन् श्रीमती हिरोइन चाहिँ कृतिका लेखक को हुन् ल छिटो भन्नु होला यसको सही आन्सर आएको छ शंकर कोइराला त्यसै गरी माटोको माया कृतिका लेखकको हुन् माटोको माया कृतिका लेखकको हुन् माटोको माया कृतिका लेखकको हुन् यसको सही आन्सर आएको छ भीमनिधि तिवारी त्यसै गरी अर्को क्वेशन रहेको छ 2018 को अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा के रहेको थियो 2018 को अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा के रहेको थियो ल छिटो भन्नु होला है यसको सही आन्सर रहेको छ स्ट्यान्ड अप फर ह्युमन राइट्स त्यसै गरी मदन पुरस्कार 2074 कुन कृतिलाई प्रदान गरियो कुन कृति यसको सही योगमाया रहेको छ त्यसै गरी अर्को क्वेशन यस प्रकार तपाईहरुको स्क्रिनमा राखिएको छ संयुक्त राष्ट्र संघ जलवायु परिवर्तन सम्बन्धी सम्मेलन 2018 कहाँ भयो संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन 2018 कहाँ भयो यसको सही आन्सर रहेको छ पोल्यान्डमा भयो त्यसै गरी विक्रम सम्वत 2014 मा गठित डाक्टर के आई सिंहको सरकार कति दिन टिकेको थियो विक्रम सम्वत 2014 मा गठित डाक्टर के आई सिंहको सरकार कति दिन टिकेको थियो त ल छिटो छिटो भन है यसको सही आन्सर रहेको छ 110 दिन विक्रम सम्वत 2014 साउन 11 देखि कार्तिक 29 सम्म त्यस्तै गरी अर्को क्वेशन तपाईहरुको स्क्रिनमा यस प्रकार रहेको राखिएको छ G77 कस्तो संगठन हो G77 कस्तो संगठन हो ल छिटो छिटो भन्नु होला G77 कस्तो संगठन हो ल यसको सही आन्सर यस प्रकार रहेको छ विकासमुख मुलुकहरुको समूह रहेको छ विकासमुख मुलुकहरुको समूह त्यसै गरी पोलियो विरुद्ध दिने भ्याक्सिनको आविष्कार कसले गरेको थियो पोलियो विरुद्ध दिने भ्याक्सिनको आविष्कार कसले गरेको थियो ल छिटो छिटो भन्नु तपाईहरुको समय सुरु भइसकेको छ र छिटो भन्दा छिटो चाँडै आन्सर दिनु होला लाइक गर्नु भएको छैन लाइक गर्नु होला कमेन्ट गर्नु होला शेयर सब्स्क्राइब सम्पूर्ण कुरा गर्दिनु हार्दिक अनुरोध गर्दछु ल यसको सही आन्सर आएको छ जोनास साल्क त्यसै गरी अर्को दुई पाङ्ग्रे साइकलका आविष्कारक को थिए दुई पाङ्ग्रे साइकलको आविष्कारक को थिए सिधा भन्दाखेरि साइकलको आविष्कारक को थिए साधारण भाषामा भन्दाखेरि है साइकल को आविष्कारक को हुन् आविष्कारक को थिए मैकमिलन त्यसै गरी दृष्टिविहीनहरुको क्रिकेट विश्वकप 2018 को फाइनलमा कुन-कुन देश पुगे थियो दृष्टिविहीनहरुको क्रिकेट विश्वकप 2018 को फाइनलमा कुन-कुन देश पुगेको थिए यसको सही आन्सर रहेको छ भारत र पाकिस्तान अर्को क्वेशन यस प्रकार राखिएको छ 2018 को टाइम पर्सन अफ द इयर को घोषित भयो ल यसको सही आन्सर रहेको छ जमाल खसोगी चुरोट प्रतिबन्ध लगाउने सार्क राष्ट्र कुन हो चुरोट प्रतिबन्ध लगाउने सार्क राष्ट्र कुन हो ल छिटो भन्नु होला यसको सही आन्सर आएको छ भुटान तपाईहरुको यही आन्सर थियो र थियो भने राम्रो छ है त्यसै गरी विश्व सिमसार दिवस कहिले मनाइन्छ विश्व सिमसार दिवस कहिले मनाइन्छ ल छिटो भन्नु यसको आन्सर यस प्रकार आएको छ फेब्रुअरी 2 मा त्यसै गरी तलका भनाई विचार गर्नुहोस् अब भनाई के रहेको छ विषमताको महादेश अफ्रिका विविधताको महादेश उत्तर अमेरिका ल यो भनाई चाहिँ विचार गर्नु होला छिटो छिटो तपाईले के आन्सर रहेको छ त दुबै गलत हो है दुबै गलत त्यसै गरी अर्को यो लास्ट क्वेशन रहेको छ धिमाल जातिले बोलिने भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ कुन भाषा परिवार भनिराछु है भाषा धिमाल जातिले बोलिने भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ
छिटो भन्नु होला। तपाईहरुको समय सीमित रहेको छ, सक्दो समय चाँडो आन्सर दिने प्रयास गर्नु होला है। ल छिटो छिटो अरुजी के प्र्याक्टिस गर्नु भएको छैन भने प्लेलिस्ट बनाइदिएको छु र करेन्ट अफेयर वैशाख महिनाको सम्पूर्ण करेन्ट अफेयर्स भिडियो हेर्नु भएको छैन त्यो पनि हेरिहाल्नु होला है। भोट बर्मेली अनि लास्ट क्वेशन तपाईहरुको यो रहेको छ, यो चाहिँ तपाईहरुलाई कमेन्टमा दिनुपर्ने आन्सर रहेको छ। साथीहरु तपाईहरुलाई 2077 सालको सम्पूर्ण सामसामयिक जानकारीको भिडियो चाहियोमा चाहिएमा है चाहिएमा कमेन्ट गर्नु होला। 2077 है 2077 पुरा सालको एक वर्षको तपाईलाई सामसामयिक जानकारी भिडियो चाहियो र पीडीएफ पनि चाहियो भने कमेन्ट गर्नु होला। हामी चाहिँ नयाँ भिडियोमा चाहिँ तपाईहरु समक्ष प्रस्तुत गर्ने छौं, चाहियो भने कमेन्ट गर्नु होला है। हस् त आजको लागि बिदा लिन चाहन्छु, तपाईलाई केही कमेन्ट गर्नु छ भने कमेन्ट गर्नु होला, नत्र यतिकैमा बिदा लिन चाहन्छु। हस् त जय नेपाल।